सम्माननीय मुख्यमंत्री महोदयज्यू, टुरिज्म डिपार्टमेंटका माननीय मन्त्री श्री बीएस पन्तज्यू, माननीय मन्त्रीगण, माननीय विधायक विधायिकागण, माननीय एमपी सर, पोलिटिकल सेक्रेटरी टु एसएम जेकब सर, धर्मका रक्षक महात्मा गुरुजीहरू लगायत सम्पूर्ण मान्यगण र प्रिय आमा बहिनीहरू, हजुर सबैमा धेरै धेरै प्रेम चढाउँदछु, स्वीकार गर्नुहोस्। जय प्रेम। प्रिय आमा बहिनीहरू, आज यो ऐतिहासिक दिनमा हजुर सबैलाई धेरै धेरै सम्झिरहेको छु। म चाहन्छु हजुरहरू सधैँ मेरै साथमा रहनु भएको महसुस गर्दैछु अनि हजुरहरू जहाँ हुनुहुन्छ म त्यही भएको आभास गर्दैछु। म अहिलेको पेन्डेमिक अवस्थाले सिक्किममा आउन इच्छा हुँदाहुँदै आउन सकिनँ, जसको लागि क्षमा प्रार्थी छु। तर अर्को हिसाबमा यसरी भर्चुअली हजुरहरूको समीपमा रहन पाउनु अर्को ऐतिहासिकता हो। मलाई सुनिरहनु भएको छ, मलाई देखिरहनु भएको छ, म पनि हजुरलाई देखिरहेको छु। यसर्थ हजुरहरू मसँग टाढा होइछन्, हजुरसँग म टाढा छुइनँ। प्रियजन, आजको दिन महत्त्वपूर्ण अनि ऐतिहासिक दिन पनि हो। हाम्रो प्यारो सम्माननीय मुख्यमन्त्री महोदयज्यूको सार्वजनिक उपस्थिति भएको छ। यसर्थ हामी सबैको लागि यो क्षण अत्यन्त खुसीको क्षण हो। आज केवल कार्यक्रम मात्र होइन, तर आश्रमको लागि फाउन्डेसन स्टोन राख्ने कार्यक्रम पनि हो। मैले दुखहरण पूजा 2021 को पहिलो दिन भगवान समक्ष बिन्ती राखी एउटा स्टोन वासुनन्द गुरुजीको हातबाट पठाएको थिएँ र आज हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूबाट शिलान्यास भइरहने क्रममा त्यो स्टोन पनि आश्रमको हाट स्वरूप राखिएको छ। यति सुन्दर र विशाल प्रोजेक्ट केवल हाम्रो सम्माननीय मुख्यमन्त्रीजीकै प्रेम र स्नेहको कारणले सम्भव हुँदैछ। यसर्थ उहाँलाई हृदयभरिको धन्यवाद नदिरहन म सक्दिनँ। प्रियजन, हजुरमाझ अब म केही बुदागत सन्देशहरू राख्दैछु, अनुमति रहोस्। हजुरहरू मेरो हृदयमा सदाबार हुनुहुन्छ र सदाबार हुनुहुनेछ। हरेक बिहान हजुरहरूलाई नै सम्झेर मेरो पाइला सुरु हुन्छ र हरेक बेलुका हजुरलाई नै सम्झिँदै मेरो दिनको अन्त हुने गर्छ। जसरी हजुरहरू मेरो यात्राको पल पलमा मसँगै हुनुहुन्छ, त्यसरी नै हजुरहरूको हरेक दुःख सुखमा म सधैँ साथमा छु। प्रियजन, हाम्रो जीवन क्षणिक छ। आजभन्दा केही दिन अघि मात्रै नेपालको राजधानीबाट पूर्व आउने क्रममा हाम्रो साथमा सानो नानीहरू पनि थिए। तर बडो दुःख लाग्दो कुरा, ट्राभल्सको केही दिनमै उहाँहरूले यो संसार छोडेर जानुभयो। लेखाला भावी मेटाला कोही भावीको खटन के गर्ने, यो साह्रै साह्रै दुःखको कुरा हो। तर प्रियजन, हाम्रो जीवन साँच्चीकै क्षणिक छ। हामी आज छौँ, भोलि नहुन सक्छौँ। यसर्थ हर पल हाम्रो कर्म धर्मतिर नै डोरिनु पर्छ। आखिरमा यो धरतीबाट लिएर जाने चिज पनि त केही हुन्न, केवल धर्म र पाप मात्रै लिएर जानेछौँ। प्रियजन, जीवनमा दुःख भन्ने कुरा भइ नै रहन्छ। दुःख युनिभर्सल हो। हामीलाई लाग्छ कि आफ्नै दुःख ठुलो, तर वास्तवमा सबैसँग दुःख हुन्छै हुन्छ। कसैलाई रोग छ, कसैलाई शोक छ, कसैलाई भोग छ। आफ्नो भन्दा कयौं गुणा कसैलाई दुःख भइरहेको हुन सक्छ। यसर्थ दुःख आइपर्दा सम्झिनु कि दुःख मलाई मात्र होइन, तर सबैलाई हुन्छ। यसर्थ मैले दुःखबाट आत्तिने होइन, तर दुःखलाई नै साथी बनाउनु पर्छ भनेर सम्झिनु पर्छ। हाम्रो भजन छ नि, दुःख मेरो साथी हो, अघि बढ्दै जाओस्। समग्रमा दुःख आउँदैमा नआतिनु, बरु चेतनामा उठेर दुःखको सामना गर्नु। प्रियजन, गहिरामा सोचियो भने दुःख पीडाको कारण मात्रै होइन, तर अवसर र ज्ञानको कारण पनि हुन सक्छ। समग्रमा दुःखसँग नआतिनु। हाम्रो मार्ग नै सर्वधर्मको मार्ग हो। यसर्थ सबै धर्मलाई आफ्नै धर्म ठान्नु। भगवानको आँखामा को काखा को पाखा हामी सबै बराबर छौँ र हामी मिलेर जिएको चाहनुहुन्छ भगवान। यसर्थ हामी सबैलाई आफ्नै परिवारको नजरले हेर्न सिक्नुपर्छ। मानव कर्तव्यमा सधैँ
मानव कर्तव्यमा सधैँ जिउनु र त्यो कर्तव्य हो निर्बल प्राणीहरूलाई अझ धेरै माया र सेवा गर्नु, कारण उहाँहरू सबैभन्दा ज्यादा निर्बल छन्। अनि मानव सेवा तथा हाम्रो यो सानो धरतीको आयु बढाउन जे सकिन्छ सोही प्रकारले सधैँ लागि पर्नु। असल सेवाको वा खराब कर्मको फल धरतीमा नभए पनि मृत्यु पारेको क्षितिजमा अवश्य फल्नेछ। पहिला हामी कैयौंले भगवानको नाममा अबोध निर्बल प्राणीहरूको बलि गर्ने गर्थ्यौं, तर भगवान वा पुर्खा कहिले नि रगतको भोको हुनुहुन्न। रगत त कसैलाई मारेर आउने कुरा हो, तर भगवान त कसैलाई थोरै नि दुःख चाहनुहुन्न। यही निवेदनका साथमा सिक्किममा पेन्डेमिक अवस्था कम हुने बित्तिकै म पुनः फेरि चाँडै आउनेछु भनी प्रतिज्ञा गर्दछु। फेरि पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूको प्रेम र स्नेहको कारण हाम्रो धाम बन्दैछ, जसबाट रहेर प्रेम र शान्तिको लागि धेरै काम गर्नु छ। यसर्थ म सिक्किम आउनेछु, सिक्किममा बस्नेछु। मेरो सिक्किमको बसाइले हजुरहरूसँग समीपमा रहने अवसर पाउनेछु र अलावा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूको सिक्किमको लागि कल्याण, खुसी र शान्तिको सिद्धान्त र सङ्कल्पलाई के भए पनि टेवा पुग्नेछ भन्ने ठुलो आशा साँचेको छु। प्रिय आमा नानीहरू, अब म यसपछि सम्माननीय मुख्यमन्त्रीज्यूप्रति कृतज्ञता चढाउने अनुमति चाहन्छु। सम्माननीय मुख्यमन्त्री महोदयज्यू, आज यहाँ जो शिलान्यास कार्यक्रम भइरहेको छ यो सबै हजुरको प्रेम र स्नेहको कारण हुँदैछ। हजुरप्रति अत्यन्त कृतज्ञ छु अनि हजुरको यस प्रेमप्रति सिक्किमका सारा प्रेमवादी आमाबाबा, युवा नानीहरू तथा विश्वभरिकै सर्वधर्मका यात्रीहरू हजुरप्रति र सिक्किम सरकारप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दछ। लभिजम दर्शनको इतिहासमा हजुरको गुण र प्रेम सधैँ सधैँको लागि रेकर्ड भएको छ। हजुर सारा धर्मको प्रतीक होइसिन्छ, सबै धर्मलाई बराबर रूपमा हेर्नुहुन्छ। हजुरको कर कमलबाट शिलान्यास भएको हालैमा निचानी काली टेम्पो, वृन्दावन धाम, सान्दुक गुम्पा आदि र थुप्रै अरू शिलान्यास हुन बाँकी धार्मिक स्थलहरू छन्। यो सबै हजुरको सारा धर्मप्रतिको प्रेम, स्नेह र अभिभावकत्व हो अनि प्रेमवाद दर्शन सर्वधर्मको मार्ग हो। यसर्थ सारा धर्मको जय नै सबै धर्मावलम्बीहरूको मङ्गल हो भनी ठान्दछ। यसर्थ हजुरको अनुग्रहबाट भएको हरेक धार्मिक कल्याणका कामहरू प्रति हृदयभित्रबाट कृतज्ञता चढाउँदछु। यो सबै कुराको लागि आज म एउटा घटना सम्झिन्छु कि जुन समयमा मलाई सिक्किम आउनमा प्रतिबन्ध थियो, त्यो समयमा एकजना वृद्ध आमा मलाई भेट्ने धेरै उत्सुकता जगाउँदै गर्नुभएको कुरा थाहा पाएँ। त्यसपछि मैले फोनबाट कुरा गरेँ उहाँसँग। आमाले सोध्नुभयो, गुरु हजुर कहिले आउनुहुन्छ? म त हजुरलाई नभेटिकनै मर्ने रहेछु। संसार छोड्नुभन्दा अघि जसरी नि गुरु हजुरको दर्शन पाउन चाहन्छु। मैले आमालाई भने, आमा म सिक्किम चाँडै आउँदैछु। अनि उहाँले फेरि आँसु सरी हुँदै भन्नुभयो, गुरु हजुरलाई त सिक्किम आउन दिँदैन रे नि। तब मैले भने, आमा हाम्रो प्यारो सिएम साहबको कारणले गर्दा म आउँदैछु नि। अनि उहाँले आँसुसरी हुँदै भन्नुभयो, कस्तो खुसी लाग्यो, मेरो खुट्टा भुइँमा छैन, म आकाशमा छु। गुरु हजुर, सिएम साहबलाई भगवानले सयौं वर्षको आयु दिउन्, उहाँले हाकेको ताकेको सधैँ पुगुन्, उहाँको सबै दुःख नाश होस्, उहाँको परिवारको सधैँ सुख र प्रगति होस्, मेरो यो आशीर्वाद लागोस्, जसको कारणले गर्दा मैले मेरो गुरु हजुरलाई भेट्न पाउँदैछु। सिएम साहबलाई धेरै धेरै धन्यवाद दिन्छु। आमा अनि म हामी दुवै भाव विभोर भयौँ। यो 83 वर्षको आमाको आवाज थियो। मैले उहाँलाई हाम्रो सिएम साहबको अनुग्रहबाट 12 अक्टोबर 2019 को कार्यक्रममा आउँदा भेट्न पाएँ र मेरो त्यो भेटमा पनि सिएम साहबप्रति उहाँले त्यही नै आशीर्वाद दोहोऱ्याउनु भयो। आज दुःख लाग्दो कुरा उहाँ हामीसँग होइसिन्न, तर उहाँको आशीष सदा पहाड जीवित रहनेछ, जीवित छ र उहाँको खुसी यो ब्रह्माण्डमा कहीँ न कतै गुन्जिरहेको छ, त्यही मलाई आभास हुन्छ।
उहाँ आमाको चाहिँ धेरै आमा बाबाहरूको आँसु बगिरहेको थियो, तर हाम्रो सीएम साहबको अनुग्रहले ती आँसुहरू पुछिएको छ। हाम्रो प्यारो सीएम साहबज्यूलाई उहाँ सबै आमा बाबाहरूको आशिष सधैँ सधैँ लागिरहन्, यही नै भगवान समक्ष म हरदम बिन्ती गरिरहन्छु। हाम्रो सीएम साहबज्यूले दिनमा मात्र होइन तर धेरै अबेला 2-3 बजेको रातसम्म पनि आमा बाबा युवा नानीहरूको लागि सेवा गरिरहनु भएको मेरो अन्तस्करणले देखिरहन्छ। न भोक न तिर्खा न निन्द्रा रेस्ट नगरी खटिरहनुहुन्छ। म विश गर्छु कि हाम्रो सीएम साहबको आराम र स्वास्थ्यमा पनि हामी सबैले ध्यान दिन सकौं। आजको संसारमा एकले अर्कोलाई दुश्मन सम्झिरहेको बेला, पक्षपात र अहमताले संसार छिया बनाइरहेको बेला अनि जताततै संसारमा राजनीति धर्म आदिको कारण विध्वंस भइरहेको बेला केवल सिक्किम अनि भारतवर्षको लागि मात्र होइन तर सारा संसारको लागि हाम्रो सीएम साहब जस्तो असल र प्रेमिलो लिडरको खाँचो छ। यसर्थ मैले अघि भनेको घटनामा आमाको आशीर्वाद झैं हजुर जस्तो असल लिडर यो दुखी संसारमा संसारको उद्धारको लागि सयौं वर्ष रहनुपर्छ। समग्रमा हजुरको साथ सर्वदा सुस्वास्थ्य र दीर्घायुको लागि भगवान समक्ष हरदम बिन्ती चढाइरहनेछु। अब यसपछि म आज शिलान्यास भएको आश्रमको सवालमा केही भन्न अनुमति चाहन्छु। अनुमति रहोस्। प्रेमवाद दर्शन सर्वधर्मको दर्शन हो। अत यहाँ बन्दै गएको आश्रम सर्वधर्मको आश्रम हो, सबैको साझा धाम हो। हाम्रो हर कार्यक्रमहरूमा सबै धर्मको मन्त्रहरू रिसाइट हुने गर्छ। हाम्रो प्राय सबै ठुल्ठुलो पूजाहरूमा सर्वधर्मका गुरुहरू हुने गर्छन् र उहाँहरूको अगुवाईमा नै पूजाहरू हुने गर्छ। हाम्रो यस आश्रमको शिर भागहरूमा भगवान राम, भगवान कृष्ण, भगवान बुद्ध अनि प्रभु यीशु मसीह आदि भगवानहरूको ठुल्ठुलो स्ट्याचुहरू हुनेछन्। आदि माता पिता जस्तो कि शून्य पारङ युमा थेवा आदिको स्ट्याचुहरू पनि रहनेछन्। अत आश्रममा हामी जो गइरहन्छौँ बिहान उठ्ने बित्तिकै सारा भगवानहरूको दर्शन रूपात्मक रूपमा पाउनेछौँ। यहाँ शिवरात्रि, क्रिसमस, ईद, दशैं, दिवाली, साकेला, चासोक तनम, लाउलोसार, लोसुङ, नामसुङ आदि बडो श्रेयका साथ मानिनेछ। अर्को शब्दमा सर्वधर्मका सबै चाडपर्वहरू यहाँ सेलिब्रेट हुनेछन्। प्रियजन, यहाँ सर्वधर्मको पाक बन्नेछ, विशेष गरी डेथ पाक, जहाँ सर्वधर्म अर्थात् सारा धर्मको दृष्टिकोणमा जन्म, जीवन र मृत्यु के हो, मृत्यु पश्चात के हुन्छ अर्थात् कहाँ गइन्छ आदिको ज्ञानधामको रूपमा पनि उक्त पाकलाई चिनिनेछ। अनि यहाँ एउटा यस्तो डोम पनि बन्नेछ जसको ढोकाहरू धेरै हुनेछन्, धर्म अनुसारको ढोकाहरू हुनेछन्। जस्तो कि मन्दिरको लागि एउटा ढोका, गुम्बाको लागि अर्को, चर्चको लागि एउटा, मस्जिदको लागि अर्को आदि। अनि उक्त द्वारहरूबाट प्रवेश गर्दा अन्तमा एकै ठाउँ पुग्नेछौँ। यसको सिम्बोलिक अर्थ यो हुनेछ कि हामी सारा धर्मावलम्बीहरूको भगवान त एउटै हो। यसर्थ आज धार्मिक असहिष्णुता बढ्दै गरेको संसारमा यो डोमले प्रश्न गर्नेछ कि यदि हामी सबैको भगवान एकै हो भने हामी सबै एउटै होइनौँ र? तिम्रो र मेरो धर्म, तिम्रो र मेरो भगवान भन्ने भावनाले मानवता जोगाउन सक्छौँ कि त? अनि हामी बिचको अप्रेमताले भगवानलाई खुसी पार्न सक्छौँ कि त? प्रियजन, सिक्किममा बन्दै गएको हाम्रो सबैको साझै यस आश्रमले अत केवल सिक्किममा अघिबाटै रहेको धार्मिक शान्तिलाई थप शान्तितिर बहाउनु मात्रै होइन तर संसारभर नै धार्मिक सहिष्णुता र शान्तिको सन्देश लग्नेछ। अनि यस साझा धामले सिक्किम आमालाई धार्मिक प्रेम र शान्तिको मोडलको रूपमा चिनाउनेछ र यसको सारा श्रेय हाम्रा सम्माननीय मुख्यमन्त्रीज्यू र वर्तमान सिक्किम सरकारलाई जानेछ। प्रियजन, यो धामबाट अरू थप के हुनेवाला छ त थोरै सुनाउने अनुमति चाहन्छु। यहाँबाट आमा सहिलिङ हुनेछ। थुप्रै देशहरूमा आमा सहिलिङको माध्यमद्वारा धेरै रोगी बिरामीहरूको उपचार भइरहेको छ।
सायद यो सबभन्दा कुनै अन्यथा नहोला कि कयौं नहिँड्नेहरू हिँड्नु भएको छ, कयौं नदेख्नेहरू देख्नु भएको छ। रोगी भएर आफूले आफैलाई माया मारिसकेकोहरूको लागि पुनः स्वास्थ्य भई उहाँहरूमा नयाँ उमङ्ग छाएको छ। अफकोर्स सबै बिरामी जाति नै हुनुहुनेछ भन्ने होइन, तर कयौंजना स्वास्थ्य हुनुभएको छ। आमस उपचारले रोगीले उपचार गर्नु मात्र होइन, तर कसरी रोग लाग्नै नदिने भन्ने सिद्धान्तलाई प्रधान मान्दछ। प्रायःजसो मान्छे मनको कारणले गर्दा बिरामी हुन्छ। जब मनमा धेरै चिन्ता हुन्छ तब इम्युन सिस्टम कमजोर हुने गर्छ। जब इम्युन सिस्टम कमजोर हुन्छ तब बाहिरी एन्टिजेन्सहरूले शरीरमा प्रहार गर्दा इम्युन सिस्टमले सामना गर्न सक्दैन। तब शरीरमा अनेक रोगहरूको उत्पन्न हुने गर्छ। अतः बिरामीहरूलाई रोगको उपचार सँगसँगै बिरामी नभएकाहरूलाई पनि खानपानदेखि लिएर कसरी चिन्ता बिना रहने भन्ने थ्योरिटिकल क्लास आमसले गराइरहेको छ, गराइरहनेछ। र यहाँ आश्रममा पनि प्र्याक्टिकल र थ्योरिटिकल बराबर भइरहनेछ, जहाँबाट धेरैले लाभान्वित पाउनेछन् भनेर म ठुलो आशा र विश्वास गर्छु। ठाउँ-ठाउँमा आमस हिलिङ डेली बेसिसमा हुनुको साथसाथै समय समयमा हिलिङ क्याम्पहरू पनि भएका छन्। 2012मा यही आश्रममा पनि बृहत हिलिङ क्याम्प भएको थियो, जतिखेर 5 दिनको हिलिङ क्याम्पमा 5000 भन्दा धेरैले हिलिङ पाउनु भएको रेकर्ड रहेछ। त्यही स्मरणका साथ जब हाम्रो यो आश्रम बन्छ तब सयौंले आमस हिलिङ पाउनुहुनेछ। मलाई पूर्ण विश्वास छ कि धेरैले आफ्नो रोगबाट छुटकारा पाउनुहुनेछ। त्यसै गरी आश्रमबाट नियमित ध्यान पनि सञ्चालन हुनेछ। ध्यानको माध्यमबाट मनको शान्ति हासिल गर्दै कयौं एडिक्सनमा फस्नुभएका युवाहरूलाई लागु पदार्थबाट वा ड्रग्सबाट छुटकारा मिलेको छ। आमा बाबाको आँखामा आँसु थियो, तर आज धेरै आमा बाबाको ओठमा मुस्कान छाएको छ। जब आश्रम बन्नेछ तब अझ व्यवस्थित प्रकारले र नियमित प्रकारले ध्यानहरू सञ्चालन हुँदै जानेछ र यसबाट धेरै लाभान्वित हुनेछन् भन्ने कुरामा म विश्वास गर्छु। कयौं युवाहरू एडिक्सनबाट छुट्ने माध्यम बन्नेछ। यही आश्रममा पहिला केही पटक ध्यानहरू भएको थियो र ध्यानमा बसेकाहरूमध्ये केही युवाहरू ध्यान सिद्धिपछि म कहाँ आउनुहुन्थ्यो र मलाई उहाँहरूले बोकिरहनु भएको ड्रग्सका धुलोहरू सुम्पाउँदै भन्नुहुन्थ्यो, हजुर अब मेरो जीवन सदाको लागि परिवर्तन भयो। अब म ड्रग्स सेवन गरेर मेरो जीवनलाई बिगार्दिनँ अनि ड्रग्सको कारणले मेरो आमा बाबाहरूको आँखाबाट आँसु बहाउँदिन। त्यो आवाजहरू अहिले पनि मेरो कानमा गुन्जिरहेको आवाज हुन्छ। अनि आज उहाँहरू मध्येबाट कोहीजना उच्च पढाइ सिधाएर राम्रो जबर गरिरहनु भएको छ अरे, कोही बाहिर देश जानुभयो अरे, कोही सेवामा हुनुहुन्छ अरे। अब उहाँहरूको जीवनमा परिवर्तन भयो, त्यही नै खुसीको कुरा लाग्छ। कुनै समयको ध्यानमा यस्तो युवाहरू पनि मसँग जोडिनु भएको थियो। ध्यान सिद्धिएपछि आफ्नो अनुभव सेयर गर्ने क्रममा पर्सनली वा पब्लिकली भन्नुहुन्थ्यो कि म आत्महत्या गर्न लागेको मान्छे थिएँ, तर आज मैले मेरो जीवनको महत्त्व बुझेँ। यसर्थ अब म कहिले आत्महत्या गर्ने सोचसम्म पनि राख्ने छुइनँ। साँच्चै नै आज उहाँहरू राम्रो हुनुभएको खबरहरू पाउँदैछु। उहाँहरू आफ्नो लागि मात्र होइन, तर सारा आमा बाबाको लागि पनि खुसीको कारण बन्नुभएको छ। खुसी लाग्छ, यो भगवानको ब्लेसिङ्स लाग्छ। प्रियजन, ध्यानले मानसिक रोगलाई सम्बोधन गर्नुको साथसाथै जीवन के हो भनी गहिराईबाट बुझाउने भएको कारण कयौंको लागि धेरै राम्रो रिजल्टहरू आउने गरेको छ। अर्को शब्दमा केवल मनको शान्तिको लागि मात्रै होइन, तर जीवन के हो बुझाएर असल मार्गतिर डोर्याउने माध्यम पनि हो ध्यान। प्रिय आमा बाबा नानीहरू, जब हाम्रो आश्रम बन्नेछ यो सबै कुराहरू सिक्किम आमाको काखमा हामीले अवश्य देख्नेछौँ अनि महसुस गर्नेछौँ। यसर्थ हाम्रो बन्न लागेको धाम केवल एक आश्रम मात्र होइन, तर सर्वधर्म साझा आश्रम हुनेछ। यहाँ जुनै धर्मावलम्बी आउनुहुँदा पनि आफ्नो धाम लाग्नेछ। रोगीहरूको लागि कयौं हदमा रोग मेटाउने ठाउँ बन्नेछ
निराशित भएर आफूले आफूलाई गिभ अप गर्न लाग्नु भएकाहरूको लागि पुनर्जीवन मिल्ने माध्यम बन्नेछ अनि समग्रमा शान्ति र सहिष्णुताको लागि एक उदाहरणीय धाम बन्नेछ। अब अन्तमा एउटा निवेदन गरेर बिदा हुने अनुमति चाहन्छु। आश्रमको छेउमा एक इन्लाइटनिङ डोम पनि बनाउने चाहना छ। त्यो डोम के हो त थोरै हजुरको माझमा विश्लेषण गर्न अनुमति चाहन्छु। एस्ट्रोनोमी र कस्मोलोजी साइन्सले हामीलाई यो ज्ञान दिएको छ कि हाम्रो पृथ्वी एक सानो प्लानेट मात्रै हो। हाम्रो पृथ्वी यति सानो छ कि सूर्यभन्दा 13 लाख गुणा सानो छ। तर ब्रह्माण्डको रहस्य त्यतिकैमा समाप्त हुँदैन। सूर्यभन्दा 9.3 बिलियन गुणा ठुलो VY क्यानिस मेजोरिस भन्ने स्टार पनि रहेछ र यो पनि केवल अहिलेसम्मको डिस्कभरी मात्रै हो। अझ संसारको रहस्यको विषयमा धेरै कुराहरू जान्नु बाँकी रहेछ। हामी सबैलाई प्राय थाहा छ कि लाइट वरिपरि 3 लाख किलोमिटर पर सेकेन्ड कुद्ने गर्छ। यति छिटो लाइटलाई पनि हाम्रो मिल्की वे ग्यालेक्सीको एक छेउदेखि अर्को छेउ वारपार गर्न 2 लाख इयर्स लाग्ने रहेछ। तर अझ ठुलो ग्यालेक्सीहरू पनि रहेछन्। Cosmology science says that IC 1101 is 50 times larger than our Milky Way galaxy. अनि कस्मोलोजी साइन्स र एस्ट्रोनोमी साइन्सले हामीलाई यो भन्छ कि सूर्यको सुरुवात लगभग 4.5 बिलियन इयर्स अगाडि भयो र सूर्यमा रहेको हाइड्रोजन ग्यास सिलिँदै गइरहेको छ एभ्री डे र वरिपरि अबको 4.5 बिलियन इयर्स टु 5 बिलियन इयर्ससम्ममा हाम्रो सूर्य ध्वस्त भइसक्नेछ। त्योभन्दा धेरै अगाडि नै हाम्रो पृथ्वी ध्वंस भइसकेको हुनेछ। प्रियजन, यो सबै मैले भनिरहनु कारण यो हो कि यी सबै कुराको भिजुअली ज्ञान दिनेछ त्यो डोमले। संसार अर्थात् ब्रह्माण्डको सुरुवात कसरी भयो र कसरी अन्त्य हुनेवाला छ भन्ने कुराको विज्ञान र स्पिरिचुअल प्रेरित नलेजको माध्यमद्वारा इन्लाइटन गराउने भिडियो दृश्यहरू देख्न सक्नेछौँ त्यो डोममा। तर यसबाट केवल संसारको कसरी सुरुवात भएर कसरी अन्त हुन्छ भन्ने ज्ञान मात्रै होइन, तर हाम्रो जीवन के रहेछ, कति क्षणिक रहेछ, हाम्रो कर्तव्य के रहेछ भन्ने ज्ञान पनि पाउनेछौँ यो डोमबाट। अब एउटा सानो भजन हजुरको माझ राखी बिदा हुन्छु।
असलै गरौँ। यही भजनको साथ म बिदा हुन्छु र बिदा हुँदाहुँदै मेरा प्रिय आमा बहिनीहरू हजुरहरू सबै राम्रो रहनुहोस् है। म चाँडै आउनेछु। हजुरहरू सबै मेरो मुटुको टुकटुकीमा सधैँ ढल्किनुहुन्छ। हजुरहरू जहाँ हुनुहुन्छ म प्रेरका साथ त्यहाँ छु र म जहाँ छु हजुरहरू मसँगै रहनुभएको महसुस गर्छु। हजुरहरूको माया र स्नेह सधैँ मसँग छ। फेरि पनि हाम्रो अति प्यारो लिडर सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई धेरै धेरै कृतज्ञता र धन्यवाद चाहन्छु। अनि म्याडम सिएमज्यूलाई धेरै धेरै कृतज्ञता र सानो नानीलाई धेरै धेरै आशिष पठाउँदैछु। माननीय मन्त्री श्री बीएस पन्तज्यूलाई धेरै धेरै धन्यवाद। यो प्रोजेक्टको लागि हाम्रो सिएम साहबको अनुग्रहमा धेरै दुःख गरिरहनु भएको छ माननीय मन्त्रीज्यूले र माननीय मन्त्रीज्यूको टुरिज्म विभागका प्रिन्सिपल चिफ इन्जिनियर आर्किटेक्टज्यू हजुरहरूको हार्डवर्कको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सारा माननीय मन्त्रीगण, विधायक विधायिकागण, पोलिटिकल सेक्रेटरी टु एसएम जेकोब सर अनि धर्मका महात्मा गुरुजीहरू सबैलाई धेरै धेरै धन्यवाद चढाउँछु। अनि अन्तमा यो प्रोजेक्टको लागि आवश्यक ल्यान्ड जसले प्रदान गर्न लाग्नु भएको छ हजुरहरू ल्यान्ड ओनर्सहरूप्रति भगवानको ठुलो आशिष मिल्नेछ भन्दै सबैमा धेरै धेरै प्रेम र ब्लेसिङ्सका साथ बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। May all sentient beings be at peace. May no one suffer from illness. May all see what is auspicious. May no one suffer. Jai Prem.